नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, वास र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। पुर्खाले बनाइदिएको धरोहर बचाएर राख्न सक्नुपर्छ। कर्तव्य र कर्मभित्र अटाउने जिम्मेवार सहजकर्ता नै भोलिको राष्ट्रसेवक कहलिन्छ। राज्य सत्ताको नेतृत्व गर्ने व्यक्तिहरूको इतिहास खोतल्दै गर्दा त्यस्ता मान्छे उत्पादन गर्ने थातथोलो खोजिनुपर्छ भन्ने हाम्रो मान्यता हो। धेरै प्रधानमन्त्री र राजनीतिज्ञहरू पढेको एउटा सिङ्गो इतिहास बनेर बसेको त्रिचन्द्र कलेजको कुरा गर्दैछौँ आज हामीले उछित्तो काट्ने राणा शासन, त्यही राणा शासनको बेला तिनै राणाले बनाइदिएको त्रिचन्द्र कलेज यतिखेर भग्नावशेषमा परिणत भएको छ। त्यो भग्नावशेषमा आज पनि विद्यार्थीको आकर्षण घटेको छैन। थुप्रै विद्यार्थीहरू आज पनि त्रिचन्द्रभित्र आफ्नो भविष्य खोजिरहेका छन्। भग्नावशेषमा भविष्य खोजिरहेका विद्यार्थीले राज्यसँग हार गुहार गरेर मुलुकको इतिहास जोगाउन गरेको चित्कार किन सुन्दैन सरकार? विक्रम सम्वत 1975 भदौ 12 गते स्थापना भएको त्रिचन्द्र बहुमुखी क्याम्पसको भवनहरू पूर्ण रूपमा भत्कने अवस्थामा पुगेपछि यति बेला त्रिचन्द्र क्याम्पसको अस्तित्व र इतिहास मेटिने अवस्थामा पुगेको छ। दर्शकवृन्द, अहिले हामी त्रिचन्द्र कलेजमा छौँ। 2072 सालको भूकम्पले तहस नहस बनाएर रातो स्टिकर टाँसिएको वर्षौँ बितिसक्दा पनि ऐतिहासिक महत्त्व बोकेको धरहरा रानीपोखरी र दरबार हाई स्कुलको पुनर्निर्माण हुँदा त्यस्तै ऐतिहासिक बोकेको त्रिचन्द्र कलेज भने पुनर्निर्माणबाट ओझेलमा परेको छ। एक शताब्दी लामो गौरवपूर्ण इतिहास बनाएको यो क्याम्पस अहिले भौतिक रूपले पूर्ण जीर्ण अवस्थामा छ। पुरातात्विक महत्त्व बोकेको त्रिचन्द्र क्याम्पसको भवनमा यो वर्षयाममा पनि तप तप पानी चुहिरहेको छ। भुइँभरि लेउ लागेको छ। भवन बर्खेझारले घेरिएको छ। त्रिचन्द्र कलेजमा धेरैले पढेका छन्। यो कलेजले धेरैलाई मान्छे बनाएको छ। तत्कालीन राजा महेन्द्रले पनि यही क्याम्पस पढेका थिए। पूर्व प्रधानमन्त्री कृतिनिधि विष्ट, गिरिजा प्रसाद कोइराला, भोलानाथ खनालदेखि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पनि यही क्याम्पसका विद्यार्थी थिए। यही क्याम्पसले बालकृष्ण सम, सुवर्ण शमशेर जबरा, लक्ष्मी प्रसाद देवकोटा, दशरथ चन्द, गङ्गलाल श्रेष्ठ लगायतका प्रतिभाहरूलाई शिक्षा दियो। तर अहिले त्रिचन्द्र क्याम्पस जीर्ण भएर भत्कने अवस्थामा पुगेको छ। दरबार हाई स्कुल बन्यो, अब तपाईँको सुन्दारा पनि बन्यो भनेपछि यो घण्टाघरलाई चाहिँ यो त्रिचन्द्र चाहिँ किन नेपाल सरकारले प्रधानमन्त्री देउबा हुनुहुन्छ, उहाँले किन आँखा लाउनुहुन्न, किन पुरातत्त्वलाई पठाउनुहुन्न, किन अनुगमन टोली पनि अहिले मैले जारी खाएको विश्वास म सिधै भन्छु, म भित्रीदेबाट भन्छु, कुनै अनुगमन टोली पनि आएको छैनन्, कसैले घुमेको पनि छैनन्। बनाउँछु भन्ने चाहिँ नाप्ने काम चाहिँ अब इन्जिनियरहरू आउनुभयो, इन्जिनियर नापेर जानुभयो। 2 वर्ष 3 वर्ष भइसक्यो, वर्षौँ भइसक्यो, 3-4 वर्ष बितिसक्यो, अहिलेसम्म कोही गर्नु छैन। त्रिचन्द्र क्याम्पसको यो जीर्ण भवनलाई 2072 को भूकम्पले थप क्षति पुगेपछि यो पुरातात्विक भवनमा रातो स्टिकर टाँसिएको थियो। तर उच्च पदस्थ अधिकारीहरू यही बाटो ओहोर दोहोर गर्दा पनि यो भवनको जीर्णोद्धार कार्य सरकारी प्राथमिकतामा कहिल्यै परेन। यही क्याम्पसमा पढेका हजारौं विद्यार्थीहरू
देश विदेशका महत्त्वपूर्ण ओहदामा पुगेका छन्। उनीहरूलाई पनि आफू अध्ययन गरेको यो धरोहरलाई सम्झिने फुर्सद नै छैन। राणाकालमा स्थापना भएको त्रिचन्द्र कलेज 2072 सालको भूकम्प पश्चात आज जीर्ण अवस्थामा पुगेको छ। नेपालको सबैभन्दा पुरानो कलेजको रूपमा स्थापना रहेको यस कलेजले पूर्व राजादेखि महाकवि लक्ष्मीप्रसाद देवकोटा, साहित्यकार बालकृष्ण सम, शहीदहरू गङ्गालाल, दशरथ चन्द र अहिलेको उच्च अहोदामा रहेका मन्त्री, पूर्व मन्त्री र प्रधानमन्त्रीहरू जन्मायो। तर तिनै उच्च अहोदामा रहेका मन्त्रीहरूले यस कलेजको व्यवस्था गर्दा आज यस कलेजमा अध्ययनरत विद्यार्थीहरूले जोखिमको सामना गर्नु परेको छ। उता पार्टीको फेरो समातेर क्याम्पस विश्वविद्यालयमा राजनीति गर्ने नेतृत्वलाई यो ऐतिहासिक धरोहरको महत्त्व के थाहा। विक्रम सम्वत 1975 भदौ 12 गते त्रिचन्द्र कलेज स्थापना हुँदा त्यति बेला प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रधानमन्त्री चन्द्र शमशेरले नै कलेजको भवन निर्माण गराएका थिए। त्यति बेला ढुङ्गा, इटी, चुना, सुर्की, काठ, फलाम जस्ता सामग्री प्रयोग गरेर निर्माण गरिएको भवन सम्पन्न गर्न करिब 14 महिना लागेको थियो। राजा त्रिभुवनले 1976 असोज 27 गते चाँदीको तालचा र चाँदीकै साँचोले खोलेर त्रिचन्द्र कलेज भवनको उद्घाटन गरेका थिए। विक्रम सम्वत 1981 मा उक्त नाम संशोधन गरी त्रिचन्द्र कलेज राखिएको थियो। काठमाडौँको दरबार हाई स्कुल र रानीपोखरीको पूर्वतर्फ रहेको त्रिचन्द्र कलेज 37 रोपनी क्षेत्रफलमा फैलिएको छ। सडक पारी 13 रोपनी क्षेत्रफलमा त्रिचन्द्र कलेज घण्टाघर सहितको ऐतिहासिक तथा पुरातात्विक संरचनाहरू फैलिएका छन्। जीर्ण अवस्थामा रहेको त्रिचन्द्रको 3 तले पुरातात्विक भवन 2072 को भूकम्पले गर्दा भत्कने अवस्थामा छ। भूकम्पले क्षति पुर्याएको र रातो स्टिकर टाँसिएको यो भवनको जीर्णोद्धार कार्य राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्राथमिकतामा पनि पर्न सकेन। यसमा बजेटको छुट्टिएको थियो, तर हाम्रो यो कामको लागत अनुमान हेर्ने भने 50 करोड हाराहारीतिर छ। हामीलाई प्रत्येक वर्ष 2 करोड 3 करोड रुपियाँ विनियोजन हुन्थ्यो र 2-3 करोड हुँदा यो 1 वर्षमा सकिने होइन, 2 वर्षको अवधि त्यसलाई न्यूनतम पनि लाग्छ यो सम्पन्न गर्नलाई। किनभने त्यसमा हामी संरक्षण जीर्णोद्धार भन्दाखेरि प्रबलीकरणको काम पनि गर्छौँ र केही भागको त प्रबलीकरण गर्न नसकिने गरी बिग्रेको अवस्था छ भूकम्पको बेला। त्यसलाई चाहिँ फेरि हामी भत्काएर फेरि जस्तो स्वरूपमा थियो त्यस्तै स्वरूपमा बनाउनु पर्ने अवस्था छ। अब यसमा के हुन्छ भने पहिला हामीले बहुवर्षीय 1 वर्षभन्दाभित्र सम्पादन गर्न सकिने योजनाहरूको हकमा त्यही वर्षभित्र बोलपत्र गर्छौँ र त्यही वर्षभित्रमा सम्पादन गर्छौँ। 1 वर्षमा सम्पन्न हुन नसक्ने योजनाहरूको हकमा हामीले राष्ट्रिय योजना आयोगको सहमति लिनुपर्ने हुन्छ, अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितताको सहमति लिनुपर्ने हुन्छ। त्यो स्रोत सुनिश्चितताको लागि पनि त दिने त त्यत्तिकै होइन, अब किनभने राज्यको ढुकुटी हेरेर दिने हो। अरू सुरु भइसकेका संरचनाहरूलाई पनि बिग्रिन दिनु भएन। त्योसँगै लान राज्यले नसकेको अवस्थाको कारणले गर्दा यसो हुन गएको हो भन्ने मेरो बुझाइ छ। देशमा जहनीय राणा शासन भएको बेला राणा र भाइ भारदारका सन्तानले स्वदेशमै उच्च शिक्षा पाउन् भन्ने विचारले त्रिचन्द्र कलेज स्थापना गरिएको थियो। आजका दिनसम्म आइसक्दा त्रिचन्द्रले लाखौं विद्यार्थीलाई शिक्षा दिएको छ, तर आफू जीर्ण र भत्कने अवस्थामा पुगेको छ। अब पनि त्रिचन्द्र कलेजको यो संरचनालाई यसरी नै राखिरहने हो भने त्रिचन्द्र कलेजको यो पुरातात्विक भवनलाई पुरानै अवस्थामा फर्काउन मुस्किल पर्ने निश्चित छ। 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएपछि सरकार मातहतमा राखेर त्रिचन्द्र कलेजलाई 2030 सालदेखि त्रिभुवनको आङ्गिक क्याम्पसमा परिणत गरिएको थियो। राजधानीको केन्द्रबिन्दुमा रहेको यो जेठो क्याम्पसमा आर्थिक विपन्न, दूर दराजका, द्वन्द्वपीडित, अपाङ्गता भएकाहरूले निःशुल्क पढ्न पाउने क्याम्पस पनि हो। तर यति बेला त्रिचन्द्र क्याम्पस भौतिक रूपले जीर्ण भई भत्कने अवस्थामा पुगेको छ। पुरातत्व विभाग र शिक्षा मन्त्रालयको आपसी तालमेल नहुनाको कारणले, नेताहरूले आफूले गर्न नचाहेको कारणले यो एउटा धरोहरको रूपमा इस्टाब्लिस गर्नुपर्ने हो। यसलाई त म्युजियम बनाउनु पर्ने, इस्टाब्लिस गरेर त्रिचन्द्रलाई अन्य भवनहरूको व्यवस्था गर्नुपर्ने र यहाँ चाहिँ एउटा म्युजियम, यो चाहिँ एउटा शताब्दी तपाईँको 100 वर्षभन्दा पुरानो भइसक्यो, यसलाई चाहिँ एउटा धरोहरको रूपमा इस्टाब्लिस गर्नुपर्ने हो। तर पनि यहाँको एउटा क्याम्पस प्रशासनले पनि त्यति चासो नदिने र केन्द्रीय नेताहरूले पनि चासो नदिने, यहाँ पढेर गएका केन्द्रीय नेता अनुदाहरू, कन्सर्न अथोरिटिजहरू जो यहीँका प्रोडक्टहरू हुनुहुन्छ उहाँले चाहिँ त्यसलाई चाहिँ सिरियसली नलिरहेको कारणले चाहिँ यो अवस्था आएको हो। यो अवस्था चाहिँ नहुनुपर्ने हो। त्रिचन्द्र क्याम्पसको यो धरोहरलाई संरक्षण गरेर अगाडि बढाउनु पर्ने हामी सबैको दायित्व हो। यसको पुनर्निर्माणको लागि पुनर्निर्माण प्राधिकरणले चासो देखाएको पनि थियो। प्राधिकरणले सेप्टेम्बर 2016 मा 5 वर्षभित्र यो सम्पूर्ण पुनर्निर्माणका काम गरिसक्ने सम्झौता गरेको थियो। दुर्भाग्य नै भन्नुपर्छ, एक्जिम बैंक भारतको सहयोगले बन्ने भनिएको त्रिवी मातहतका 37 वटा युनिट अहिलेसम्म बन्न सकेका छैनन्, जसमा त्रिचन्द्र कलेज पनि पर्दछ। 31 डिसेम्बर 1916 अर्थात् विक्रम सम्वत 1973 मा
काठमाडौँमा रहेका तत्कालीन रेजिडेन्सी कर्णेल बेलीलाई नेपालमा कलेज स्थापनाका लागि पहल गर्न चन्द्र शमशेरले पत्र लेखेपछि नेपालमा कलेज स्थापना हुने हल्ला फैलिएको थियो। पटक पटकको नेपालको प्रस्तावलाई स्वीकार गर्दै भारत सरकारले पनि पटना विश्वविद्यालय अन्तर्गत रहेर कलेज सञ्चालन गर्न अनुमति दियो। तत्कालीन राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्र शमशेरको नाम जुराएर 1975 भदौ 12 मा कलेज स्थापना पनि भयो। 1976 असोज 27 मा राजा त्रिभुवनले कलेजको उद्घाटन गरेर विक्रम सम्वत 1981 मा आइपुग्दा राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्र शमशेरको नामलाई छुट्याएर त्रिचन्द्र बहुमुखी क्याम्पस नाम राखियो। सुरुवाती चरणमा त्रिचन्द्रमा गणित, अर्थशास्त्र, तर्कशास्त्र, इतिहास, अङ्ग्रेजी, नेपाली र संस्कृत विषय पढाइन्थ्यो। पछि विक्रम सम्वत 1981 मा बिए तह र विक्रम सम्वत 2004 सालबाट बीएससी को पढाइ सुरु भएपछि स्नातकोत्तरसम्मको पढाइ हुन थाल्यो। तर दुःखका साथ भन्नुपर्छ, हिजो बौद्धिक जमघटको थलो बनेको यो कलेज आज दलीय राजनीतिको अखडा बन्दैछ। राजनीतिक दलको आवरणमा विभिन्न सङ्गठनले गर्ने व्यापारले पनि त्रिचन्द्रलाई कुरूप बनाइरहेको छ। नेपालको सबैभन्दा जेठो क्याम्पस जो आज जीर्ण अवस्थामा पुगेको छ र शताब्दी पुरानो क्याम्पस आज यो जीर्ण अवस्थाले मलाई कता कता लागिराखेको छ। यो क्याम्पसको आफ्नै शताब्दी पुरानो गर्विलो इतिहासलाई चाहिँ यसले गिज्याइरहेको अवस्था छ। आज मलाई यस्तो लागिराखेको छ, आज यो क्याम्पसले हिजोका दिनमा तत्कालीन राजा महेन्द्रदेखि लिएर यो देशका ठुला ठुला मान्छेहरूलाई यो क्याम्पसले शिक्षा दियो, दीक्षा दियो। पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्रीसम्म यो क्याम्पसले जन्माएको छ। राज्यको हरेक तह र तबकामा बस्ने र पुगेका मान्छेहरूलाई यो क्याम्पसले दीक्षित बनाएको छ। तर दुःखको कुरा भन्नुपर्छ, तिनीहरू कसैको पनि ध्यान यो क्याम्पसको यो अवस्था, जो क्याम्पस अहिले रोइरहेको छ, जो क्याम्पस अहिले जीर्ण अवस्थामा छ, मलाई के लागिरहेको छ भने अहिले पुरातात्विक महत्त्व बोकेको यो क्याम्पस, यो धरोहर अब भग्नावशेषमा परिणत हुने होइन भन्ने दुःख लागिरहेको छ। दलीय भागभण्डाको शिकारमा त्रिचन्द्र लगायतका कलेज बारम्बार पर्ने गरेका छन्। जबकि हिजो यिनै विद्यार्थी सङ्गठन लगायतको सहयोगले नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा सघाउ पुर्याएकै हो। चाहे निरङ्कुश राणा शासन ढाल्नुहोस् या पञ्चायत, त्रिचन्द्रको भूमिकालाई नकार्नै सकिँदैन। दशरथ चन्ददेखि गङ्गालाल श्रेष्ठ जस्ता शहीद पनि यही कलेजमा हुर्किएका थिए। हरेक राजनीतिक आन्दोलनमा नेतृत्वदायी भूमिकामै देखिएको थियो त्रिचन्द्र कलेज। तर आज विद्यार्थीहरू भने पुरानो र कति बेला भत्किएर खस्ला भन्ने डरले त्रासमा पडिरहेका छन्। कारण 2072 सालको भूकम्पले त्रिचन्द्रको भवन क्षत विच्छेद बनाएको छ र जुनसुकै बेला पनि यो भवन भत्कने अवस्थामा पुगेको छ। त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ, भण्डागर मन्त्रीको बिल्डिङ। र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याद चाहिँ गत पौषमा 78 को पौषमा सिधियो। त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै शोध न कुनै खोज, यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन। र हामी चाहिँ विद्यार्थीहरू विशेष गरी यत्रो 12,000 विद्यार्थी पढ्ने नेपालकै सबैभन्दा पुरानो जेठो कलेज त्रिचन्द्र कलेजमा चाहिँ अध्ययन अध्यापन गर्नलाई कक्षा कोठाकै अभाव हुने अहिलेको स्थिति छ। र अहिले क्याम्पस प्रशासनले चाहिँ यो बर्खाको बेलामा चाहिँ भवन भत्किन सक्छ भनेको कारणले गर्दाखेरि यतापट्टिको घण्टाघरपट्टिको भवन चाहिँ बन्द गरेको छ। करिब 105 वर्ष पुरानो भवन अहिले चाहिँ पुरै पठन पाठन बन्द भएको छ र त्यतापट्टि पढ्ने विद्यार्थी करिब 4000 विद्यार्थीले पढ्ने त्यो भवन थियो। र अहिले त्यो 4000 पढ्ने भवन चाहिँ यतापट्टिको सरस्वती सदनपट्टिको भवनमा चाहिँ सार्दाखेरि हामीलाई न डिपार्टमेन्ट राख्न पुगेको छ, न क्लासरुम पुगेको छ, न हाम्रो चाहिँ क्लास राम्रोसँग हुन पाएको छ। र उता राज्य सत्ता चलाइरहेकालाई त्रिचन्द्रको पुनर्निर्माणमा कुनै ध्यान नै छैन। भूकम्पले भत्काएका यस्ता शैक्षिक क्षेत्रको संरचना राज्यको उपेक्षामै परिरहेका छन्। जबकि सोही समयमा भत्किएको त्रिचन्द्र नजिकैको धरहरा जस्ता संरचना पुनर्निर्माण भएर पनि उद्घाटन पनि भइसके। यता त्रिचन्द्र कलेजको भवनमा भने पानी चुहिरहेको छ, भुइँ लेउले ढाकेको छ, चारैतिरबाट झार र जङ्गलले घेरिएको छ। तर चिन्ता र वास्ता कसैलाई छैन। अब यहीसँगको यही जोडिएको छ रानी पोखरी, यहीँबाट देखिन्छ धरहरा होइन, सबै चाहिँ भए। अब यो चाहिँ यो त्रिचन्द्र जस्तो हाम्रो नेपालको पहिलो क्याम्पस जसले चाहिँ शिक्षाको थालनी गरेको थियो। अब इतिहास नेपालको अब शिक्षाको
यहाँबाटै स्थापना भएको होइन सबै चिज भएको थियो। यहाँ चाहिँ यो पुनर्निर्माण नहुन सक्नुमा चाहिँ यहीँभित्रको त छँदैछ होइन होला, तर हामीले अब माथिल्लो निकायहरू छन् जसको जिम्मेवारी निकायहरू तिनीहरूले पनि ध्यानै जान सकेको छैन। किन भन्दाखेरि हामीले चाहिँ कसरी चाहिँ भन्दाखेरि हामीले चाहिँ यसको लागि आन्दोलन 1 वर्ष अगाडिदेखि गरिरहेका छौँ है। हामीले चाहिँ पुग्नुपर्ने सम्पूर्ण निकायमा चाहिँ पुग्यौँ। यसको मुख्य भनेको भूकम्पले क्षतिग्रस्त पारेको पुनर्निर्माणको लागि भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ, ऐतिहासिकहरूको लागि पुरातत्व विभाग छ, अब शिक्षासँग जोडिएकोले शिक्षा मन्त्रालय छ। हामी सम्पूर्ण निकायमा पुग्यौँ, जिम्मेवारी निकायमा पटक पटक पुग्यौँ। हामीले यहीँ साङ्केतिक आन्दोलनहरू गऱ्यौँ, हामीले अब ज्ञापन पत्रहरू बुझायौँ, मिडियाहरू मार्फत पनि गरायौँ, तर कसैले मतलब कुराले चाहिँ सबैले हुन्छ गर्छौँ भने अनि आश्वासन दिलायो, तर व्यवहारमा चाहिँ केही पनि गरेन। उता भौतिक संरचनाको सकसबाट निस्किएर त्रिचन्द्रको शैक्षिक गुणस्तरलाई मात्र हेर्दा पनि सन्तुष्ट हुने ठाउँ देखिँदैन। राजनीतिक खिचातानीले गर्दा यस्ता गौरवशाली संस्थाको साख दिनानुदिन गिर्दो छ, चाहे विद्यार्थी सङ्गठन हुन् या प्राध्यापक। राजनीतिक दलको आडमा कलेजभित्र मौलाउँदै गएको दलगत अराजकताले कलेजको शैक्षिक गुणस्तर पनि समाप्त हुँदैछ। त्रिचन्द्र भत्किएर कुनै पनि बेला मानवीय क्षति हुन सक्ने भन्दै यसको संरक्षण एवं पुनः निर्माण गर्नुपर्ने माग राख्दै अभियन्ताहरू यति बेला सडकमा देखिन थालेका छन्। कसैले पनि मान्छेको ज्यानसँग खेलवाड गर्ने त अधिकार दिएको छैन नि त संविधानले त। तर यहाँ चाहिँ हजारौँ विद्यार्थीको भविष्य, हजारौँ मान्छेको ज्यान कतिखेर जान्छ कसैले थाहा छैन नि त। कतिखेर पानी पर्दा यो भत्किन पनि सक्छ नि त, कि ढुङ्गा त अहिले पनि खसिरहेको छ, यही देख्न सक्नुहुन्छ भर्याङहरू कतिखेर झर्न सक्छ, त्यस्तो छ। त्यही भएर जति सक्दो छिटो यसको पुनर्निर्माण हुनु पर्यो, यसको जिम्मेवारी निकायहरू चाहिँ यो प्रति गम्भीर रूपमा चाहिँ लाग्नु पर्यो भन्ने चाहिँ। नेपालको शिक्षा जगतमा महत्त्वपूर्ण योगदान पुर्याएको यो कलेजलाई राज्यले उपेक्षा गरेको भन्दै यति बेला त्रिचन्द्रका विद्यार्थीहरूले सडकमा प्रदर्शन गर्न थालेका छन्। त्रिचन्द्रका उत्पादन मध्ये केही अहिले पनि सिंहदरबारमा कुर्लिरहेका छन्। राजनीतिको श्री गणेश कतिपय प्रधानमन्त्रीले त्रिचन्द्रबाटै सुरु गरेको सत्य हो, तर ती प्रधानमन्त्रीहरूले आफ्नो शिक्षा दीक्षाको त्यो मन्दिरलाई कहिल्यै फर्केर हेरेनन्। त्रिचन्द्रकै बीचबाट झण्डा हल्लाउँदै हिँड्ने मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई हारगुहार गर्दा पनि यो इतिहासको संरक्षण हुन सकेन। आज विद्यार्थी आफ्नो भविष्यको सपना बोकेर त्रिचन्द्र त पुगे, तर त्यो शिक्षालयको अवस्था देखेर निराश भएका छन् भविष्यका कर्णधार। आशा र भरोसाका युवा नेता गगन थापाले आफ्नो राजनीतिक यात्रा त्रिचन्द्रबाटै सुरु गरेका हुन्। अरूले त व्यवस्था गरे गगनले चाहिँ आफ्नो कर्मथलोको मर्म बुझ्लान् भनेको त्यो आश पनि पानी पानी भयो भन्ने गुनासो गर्छन् जीर्ण त्रिचन्द्रका विद्यार्थीहरू। के साँच्चै सिंहदरबारको नुनले नेता र सरकारको आँखामा फुलो परेकै हो? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। कक्षा कोठामा पानी चुहिन्छ, झ्याल ढोका अस्ति पन्जर मात्र बाँकी छ, भित्ताको गतिपति हेर्नै नसकिने भइसक्यो, खेलकुद मैदानमा पानी जमेर पोखरी भएको छ, प्रवेशद्वारदेखि नै झार उम्रेर कम्मर कम्मर ढाकिने भइसक्यो। राष्ट्रकै गौरव कलेजको स्थान भनेर परिचित त्रिचन्द्रभित्र छिर्दा लाग्छ कुनै खण्डहर हो। नजिकै छ दरबार मार्ग, जोडिएको छ रानी पोखरी, उपत्यका प्रहरीको कार्यालयले जिस्काइरहेको छ, मस्जिद र रत्न पार्कले चाप ठेक्नै नसक्ने भइसक्यो। कलेज परिसरकै सान घण्टाघर अहिले नै ढल्ला जस्तो भइसक्यो। वरिपरि व्यस्त बजार, नजिकै प्रज्ञा प्रतिष्ठान छ, सबैले सबै थोक छर्लङ्ग देखेका छन्। कुनै पनि बेला घण्टाघर ढलेर ठुलो दुर्घटना होला भन्ने डरले त्राहिमाम छन् वरिपरिका बासिन्दा। तैपनि खुल्दैन सरकारको चेत किन? सरकारले प्रत्येक वर्ष शिक्षा र शैक्षिक क्षेत्रको सुधारको लागि भन्दै ठूलो रकम शिक्षामा खर्चँदै आएको छ। गत आर्थिक वर्ष 2078-79 मा सरकारले शिक्षा मन्त्रालयलाई 1,80,4 करोड बजेट विनियोजन गरेको थियो भने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि भनेर 10 अर्ब रुपियाँ विनियोजन गरेको थियो। अहिले 2079-80 को बजेटमा पनि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई 1,96,39 करोड रुपियाँ प्रस्ताव गरिएको छ भने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत
8 अर्ब 88 करोड रुपैयाँ विनियोजन गरिएको छ। मन्त्रालयगत रूपमा हेर्दा पनि सबैभन्दा ठूलो बजेट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले पाएको छ र यो रकम सरकारले अनुदानको रूपमा शिक्षा क्षेत्रको विकासको लागि खर्च गर्छौं भन्छ। हरेक वर्ष सरकारले सबैभन्दा ठूलो बजेट शिक्षा क्षेत्रमा विनियोजन गरे पनि हजारौं विद्यार्थीहरू पढ्ने शैक्षिक धरोहरहरू बिस्तारै मासिँदैछन्। राजा, मन्त्री, प्रधानमन्त्रीहरू बनेकाहरूले समेत अध्ययन गरेको त्रिचन्द्र कलेजको यो दुर्दशा हेर्दा पनि लाग्छ सरकारसँग स्कुल, कलेज मर्मत गर्न पैसा नै छैन। सरकार टाट पल्टिएको जस्तो देखिन्छ, तर वास्तविकता त्यो होइन। यहाँ शैक्षिक धरोहरको मर्मत, सम्हार र स्तर उन्नति गर्ने कुरा कुनै पनि नेताको प्राथमिकतामा पर्दैन, किनकि राजनीति गर्नेहरूलाई न त इज्जतको डर छ, न त भत्किँदै गरेको विद्यालयहरूको बारेमा चिन्ता। हिसाबले भन्यो भने त्यो ऐतिहासिक धरोहर हो, त्यसलाई लगेर कम्प्लेक्स बनाएर त्यहाँ पैसा कमाउनु भनेको बदमासी हो। मैले बदमासी भन्छु, किनभने त्यो तीको सम्पत्ति हो नि त, त्यही ठाउँको हो नि त। बरु त्यसलाई कसरी बहुउपयोग गर्न सकिन्छ, विद्यार्थीको हितमा कसरी गर्न सकिन्छ, शिक्षकको हितमा कसरी गर्न सकिन्छ, त्यही शिक्षक विद्यार्थीले त्यही कमाउने किसिमको तरिका के गर्न सकिन्छ। अब विद्यार्थीलाई नै गरी खाने बनाउने, त्यही चाहिँ नि विद्यार्थीले चलाउने पसल भनेर बनाउनु हुँदैन, हुन्छ नि, शिक्षकले चलाउने पसल भनेर बनाउनु हुँदैन। यो दुईटै कुराहरूलाई चाहिँ जोडेर गर्ने किसिमको कुराहरू चाहिँ गर्ने चिन्तन बनिएको भए दुवै थरीलाई न्याय हुन्थ्यो। व्यापार गर्नेलाई चाहिँ विद्यार्थी र शिक्षकले व्यापार गर्थ्यो, त्यो पनि एउटा नयाँ नमुना बन्थ्यो, त्यही ठाउँमा हुन्थ्यो, इतिहासलाई पनि न्याय हुन्थ्यो। मलाई चाहिँ यसो गरिदियो भने समाधान हुन्थ्यो। त्यो समाधान निकाल्न नजानेर तानातान भएको हो। त्यसैले कहिले केन्द्रीयहरूले निर्णय गर्छ, कहिले एउटा त्यो कारणले हो। दोस्रो त्यो जमिन कसको हो भन्ने प्रश्न रहेछ कि त्यो प्रश्न चाहिँ अर्को कस्तो रहेछ भने त्यो जमिन कसो साँच्चै। अब त्यो बेलामा राणाहरूले चाहिँ के गरे, ल सुरु गर्ने भनेर भन्छ भने गरे, त्यो सरकारको जमिन हो, किनभने त्यो बेलामा राणाहरूले दिएपछि जमिन त्यसैको भयो। तर अब कागजी हिसाबमा कसको हो साँच्चै जमिन, त्यो प्रश्न आउँदो रहेछ। जस्तो जङ्गलमा दशा जुन किसिमको भयो नि, पुस्तकालय त्यहाँ बनाउने कि नबनाउने, त्यो जमिन कसको के हो भनेर भन्ने ठिक्कै त्यही अवस्था यहाँ भएको हो। अब त्यो जमिन त क्याम्पसको हो नि, क्याम्पस बसेपछि त क्याम्पसको हो। त्यो ढङ्गले सोचिदियो भने समाधान निक्लिन्छ र पैसा पनि उठिन्छ। झट्ट हेर्दा यो त्रिचन्द्र क्याम्पसको हाता वरिपरि जङ्गली जनावर लुकेको छ कि जस्तो भान हुन्छ। कुनै बेला हजारौं विद्यार्थीहरू अध्ययन गर्ने यस क्याम्पसमा अहिले दिउँसै एक्लै दुक्लै हिँड्दा पनि कतैबाट केही आउने हो कि भन्ने त्रासले सताउँछ। यसरी पूर्ण रूपमा क्षति पुगेको पुरातात्विक र ऐतिहासिक महत्त्व बोकेको यो संरचना जोगाउन नसक्दा देशकै बुढो क्याम्पसको रूपमा चिनिने त्रिचन्द्र कलेज आज जीव जनावर घुम्ने थलो बनेको छ। कक्षा कोठाका बाहिरी भित्ताहरूमा बिरुवाहरूले जडो गाड्न थालेका छन्। कलात्मक शैलीमा बनेको यो संरचना आज लथालिङ्ग अवस्थामा ठिङ्रिङ्ग उभिएको छ। तर विडम्बना, यो जीर्ण भवनमा जीवन र मृत्युसँग सङ्घर्ष गर्दै आफ्नो सपना पूरा गर्नको लागि आएका विद्यार्थीहरू पढ्दा पढ्दै कति बेला कलेजको भित्ता र छाना फुत्त तल झर्ने हो, टुङ्गो छैन। अब हामीले चाहिँ विद्यार्थीहरूलाई पढ्नलाई चाहिँ पहिला के हुनुपर्छ भन्दाखेरि मनमा केही पनि डर त्रास हुनु हुँदैन है, खुल्ला मनले पढ्ने हो नि त। कुनै पनि मनोवैज्ञानिक डर त्रास हुनु हुँदैन। तर यहाँ चाहिँ पढ्ने विद्यार्थीहरू, यहाँ चाहिँ 8वटा डिपार्टमेन्टको क्लासहरू हुन्छ होइन, यहाँ चाहिँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कहिले चाहिँ यो भवन झर्ने पो हो कि यहाँ पढ्न आएकै बेला पुरेर पो घर फर्किन नसकिने अवस्था पो हुने हो कि भनेर मनोवैज्ञानिक त्रास छ आफूभित्र होइन। त्यसले गर्दा चाहिँ पढाइतिर भन्दा पनि सरहरूले एकातिर पढाइरहेको बेला आफू अझ पानी परेको बेला चाहिँ अब चाहिँ पढाइ सरले एकातिर पढाउँदै गर्दैन, आफूलाई चाहिँ एकातिर पानीतिर बस्नु छ, अर्कातिर चाहिँ यो अब ढुङ्गासुङ्गा कहाँको झर्ने हो भन्ने चाहिँ अब त्यस्तै चाहिँ पढाइबाट ध्यानै भड्किरहेको अवस्था चाहिँ हुन्छ। त्यस्तै त्रिचन्द्रको अवस्था जीर्ण बन्दै गएकोले घण्टाघरपट्टिको भागमा प्रबलीकरण पनि हुन नसक्ने अवस्थामा पुगेको छ। प्रबलीकरणको समय भनेको अनएक्सपेक्टेड समय पनि लाग्छ। कतिपय कुराहरू अब विदेशबाटै सामान ल्याउनु पर्ने पनि हुन्छ। सिंहदरबार गर्दाखेरि हामीले फेस गरेका छौँ। अब इन्डियामा पनि नहुने सामानहरू थर्ड कन्ट्रीबाट पनि ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि र अर्को त्यहाँ भएको हाम्रो जुन पुरातात्विक सामग्रीहरूको प्रयोग गरेर त्यो पुनर्निर्माण गर्नुपर्ने हुन्छ। त्यसका लागि दक्ष कारिगरहरूको पनि आवश्यकता पर्छ। किन भन्दा अहिले हामी धेरै मोडर्नाइज भएर मोडर्न मेटेरियलहरूपट्टि आकर्षित भएका छौँ र त्यो खालको म्यान पावरहरू हाम्रो अहिले पनि सम्पदाहरू धेरै पुनर्निर्माण भइरहेको छ। त्यस्ता खालका सिंहदरबारदेखि लिएर सबै 4-5 वटा हाम्रो ठुला संरचनाहरू पुनर्निर्माण भइरहेको छ।
अब नयाँ त्यो स्किल म्यान पावर पनि अभाव हुनसक्छ। अब यसले गर्दाखेरि हामीले 2 वर्षको टार्गेट राखेका छौँ। टेन्डर गरेर निर्माण व्यवसायलाई वर्क अर्डर दिएपछि टेन्डर गर्ने पाटो त हाम्रो बाँकी नै छ। अब हामीलाई बहुवर्षीय खरिद योजना पहिला अर्थ मन्त्रालयबाट स्वीकृत भएर आउनु पऱ्यो। त्यो बिचमा अहिले हामी सँगसँगै हिजो बनाएको डिपिआरमा अहिले त्यहाँ कुनै किसिमको थप बिग्रिन गएको अवस्था छ कि छैन भन्ने कुरा सँगसँगै हामीले अध्ययन गरिरहेका छौँ। उताबाट बहुवर्षीय खरिद योजना स्वीकृत भएर आउँछ, हामी सँगसँगै यतापट्टि यो काम पनि सक्छौँ र अनि बोलपत्र प्रकाशन छिट्टै जाने तयारीमा हामी छौँ। राजधानीको मुटुमा रहेको यो क्याम्पसमा पढेर कैयन नेता कार्यकर्ताहरू उच्च ओहदामा पुगिसकेका छन्। तर आफूहरूले पढेको क्याम्पसको यस्तो दयनीय अवस्था हुँदा पनि नेता र सरकारवाला निकायलाई यो क्याम्पसको दया लागेन। त्रिचन्द्र भवनभित्र ठुलो पुस्तकालय पनि छ। वर्षातको पानीले भिजेर पुस्तकहरू काम नलाग्ने गरी नष्ट हुन थालेका छन् भने पुस्तकालयमा तालचा लागेको छ। त्यति मात्र होइन, क्याम्पसमा भएका यन्त्र र उपकरणहरू पनि काम नलाग्ने अवस्थामा पुगेका छन्। महामारी भूकम्प 2072 सालको भूकम्पले चाहिँ यसलाई छेदविच्छेद बनाएको अवस्था छ। यो राणाकालीन इतिहास भएको चन्द्र शमशेरको पालामा बनेको भवन जुन भवन हो, यसमा चाहिँ पहिला शैक्षिक गतिविधिहरू शैक्षिक क्रियाकलापहरू सञ्चालन हुने रहेछ। तर भूकम्प पश्चातको स्थितिमा यहाँनिर चाहिँ कुनै पनि गतिविधिहरू नभएको होइन, यहाँका डिपार्टमेन्टहरू पनि सारेको र विद्यार्थीहरू चाहिँ पारीको योभन्दा पारीको सरस्वती सदन र त्यो ट्युटोरियल बिल्डिङमा गएर चाहिँ अध्ययन गर्नुपर्ने स्थिति रहेको छ। र वास्तवमा भन्दाखेरि यहाँ चाहिँ बिल्डिङलाई चाहिँ बाहिर जस्तो अवस्थामा देखिन्छ, भित्र पनि त्यस्तै हो, यो भग्नावशेष अवस्थामा रहेको छ। 2072 सालको विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षति पुगेका ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका अरू संरचनाहरू धम्माधम बनेर सकिँदा नेपालको इतिहास झल्काउने 105 वर्ष पुरानो त्रिचन्द्र क्याम्पसको भवन पुनर्निर्माणमा भने कसैको चासो नै पुग्न सकेन। नेपालको सबैभन्दा पुरानो क्याम्पसको रूपमा चिनिने यो क्याम्पसले आजसम्म पनि कलम चलाउनेदेखि लिएर देश चलाउने सम्मका व्यक्तित्वहरू उत्पादन गरेकै हो। तर पनि भूकम्पले क्षति पुर्याएको यतिका वर्ष बितिसक्दा पनि यो संरचना नबनेको देख्दा लाग्छ नेपालका राजनीतिक ठेकेदार र शिक्षासँग सरोकार राख्ने निकाय गैर जिम्मेवार र निकम्मा साबित भएको छ। खास गरी यो भवनमा 8वटा पढाइ हुन्छ, मेट्रोलोजी अनि जियोलोजी जुनमा भूगर्भ पढाइ हुने हो। हास्यास्पद कुरा के छ भन्दाखेरि जियोलोजी पढाइ हुने भवन नै जीर्ण अवस्थामा छ र त्यो भएको कारणले अहिले चाहिँ क्लासहरू यहाँको यो ठाउँको बन्द गरेर पारिपट्टि गरिएको छ। साइकोलोजी लगायतको क्लासहरू यहाँ हुने गर्थ्यो, मास्टर्सको क्लासहरू माथि हुने गर्थ्यो र त्यो क्लासहरूलाई चाहिँ अहिले बन्द गरेर क्लासहरू अपुग भएको अवस्था छ। धेरै शैक्षिक सत्रका क्लासहरू अहिले चाहिँ सञ्चालन हुन पाइरहेका छैनन्। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यहाँ भवन अभाव भइरहेको छ। विद्यार्थीहरूको एउटा सुरक्षाको सवालमा पनि एउटा प्रश्नहरू उठिरहेका छन् र धेरै कन्सर्न अथोरिटिजहरूलाई पटक पटक हामीले आग्रह गर्दा पनि पटक पटक मुभमेन्टहरू गर्दा पनि यो चाहिँ नसुनिदिएको अवस्था रहेको छ र विद्यार्थीहरूको अवस्था चाहिँ धेरै नाजुक छ। त्रिचन्द्रको भवन कुनै पनि बेला भत्कन सक्ने जोखिम भएको र सरकारवाला निकायको पुनर्निर्माणमा ध्यान नगएकाले यतिखेर विद्यार्थीहरूले सडकमा बसेर पढ्नुपर्ने अवस्था आएको छ। शैक्षिक सवालमा शैक्षिक स्थान सुरक्षित नहुँदा विद्यार्थीहरूको मानसपटलमा नकारात्मक असर पारिरहेको छ। त्रिचन्द्र कलेजको यो जीर्ण अवस्थाले नेपालको सबैभन्दा पुरानो कलेजको भौतिक संरचना र इतिहास अब ढल्दैछ भन्ने स्पष्ट छ। तर सरकारको गैर जिम्मेवारी र पुनर्निर्माणको जिम्मेवारी बोकेका निकायहरू निकम्मा बनिदिँदा यति बेला नेपालको सबैभन्दा पुरानो क्याम्पसको इतिहास मेटिँदैछ। 12,000 विद्यार्थी पढ्ने नेपालकै सबैभन्दा पुरानो जेठो कलेज त्रिचन्द्र कलेजमा चाहिँ अध्ययन अध्यापन गर्नलाई कक्षा कोठाकै अभाव हुने अहिलेको स्थिति छ र अहिले क्याम्पस प्रशासनले चाहिँ यो बर्खाको बेलामा चाहिँ भवन भत्किन सक्छ भनेको कारणले गर्दाखेरि यतापट्टिको घण्टाघरपट्टिको भवन चाहिँ बन्द गरेको छ। करिब 105 वर्ष पुरानो भवन अहिले चाहिँ पुरै पठन पाठन बन्द भएको छ र त्यतापट्टि पढ्ने विद्यार्थी करिब 4,000 विद्यार्थीले पढ्ने त्यो भवन थियो र अहिले त्यो 4,000 पढ्ने भवन चाहिँ यतापट्टिको सरस्वती सदनपट्टिको भवनमा चाहिँ सार्दाखेरि हामीलाई न डिपार्टमेन्ट राख्न पुगेको छ, न क्लासरुम पुगेको छ, न हाम्रो चाहिँ क्लास राम्रोसँग हुन पाएको छ र विद्यार्थी चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ विद्यार्थी चाहिँ सडकमा आएर पढ्न पर्ने बाध्यता भयो। हामीले कक्षा कोठा पाएनौँ। कुनै बेला सबैसँग घडी नहुने र प्रविधिको पनि पूर्ण विकास नभएको बेला सूर्यको किरणको सहायताले समय हेर्न मिल्ने गरी राखिएको ऐतिहासिक महत्त्व बोकेको घण्टाघरको आडमा रहेको सूर्य घडीले पनि आफ्नो अस्तित्व गुमाउँदैछ। ऐतिहासिक यो सूर्य घडीको आधा भाग भाँचिएको छ, तर
भाँचिएको भाग कहाँ कस्तो अवस्थामा छ पत्तै छैन। घण्टाघर नजिकै रहेको सनडायल सूर्यको किरणबाट गते, बार, महिना र ऋतु पत्ता लगाउने घडी हो। कलेज स्थापना हुनु पूर्व सन् 1911मा चन्द्र शमशेरको पालामा ऐतिहासिक र पुरातात्विक महत्त्वले झल्किएको यो घडी आज झाडीहरूको बीचमा हराउँदैछ। देशको वैदेशिक ऋण 20 खर्बको हाराहारीमा पुगेको छ। मागेरै देश चलेको छ। उता सरकारले वर्षेनी वार्षिक बजेट पेश गरे पनि विकास खर्च नभएर रकम फ्रिज हुने अवस्थामा पुग्दा हतारमा बजेट सक्न डोजरे विकास र वर्षामा पिच गरेर बजेट उडाएको पनि नेपालीहरूले देखेकै छन्। तर नेपालको शैक्षिक ऐतिहासिक धरोहर र हजारौं विद्यार्थीको शिक्षा प्राप्त गर्ने यो प्राज्ञिक फलमाथि भएको यस्तो गैर जिम्मेवारीपनलाई अब ठुलो हेरेर मात्र पुग्दैन। भूकम्पले क्षति पुर्याएको त्रिचन्द्र कलेजको पुनर्संरचना तत्कालै हुनुपर्छ। समादरणीय दर्शकवृन्द, हाम्रा अग्रजहरूले भन्ने गरेको खोलो तर्यो लौरो बिर्स्यो भन्या जस्तै भएको छ त्रिचन्द्र कलेजको अहिलेको अवस्था। निरङ्कुश भनिएका राणाहरू कलेज खोल्ने अनि लोकतन्त्रवादी भन्नेहरू चाहिँ चलेका कलेजहरू भग्नावशेषमा परिणत गर्ने, के यही हो जनताले गरेको परिवर्तनको प्रतिफल? दुरावस्थाको कुरा उठाउने हो भने ऐतिहासिक कान्तिपुरी नगरी क्रमशः भग्नावशेषमा परिणत हुँदैछ। कङ्क्रिटको अव्यवस्थित र प्रदूषित सहरको उपमा पाएको काठमाडौँ भिडमाडौँ भइसक्यो। धेरै नेता जन्मायो काठमाडौँले, धेरैलाई हैसियत भन्दा माथि पनि उठायो, तर ती सबै अवसरवादी साबित हुँदैछन्। एउटा ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको सहर आज हरेक दृष्टिकोणबाट जीर्ण र अव्यवस्थित बन्दै गर्दा हामी नागरिकले देखा नदेखे गर्न हुँदैन। उठौँ, जागौँ र आफ्नो इतिहास फेरि एकपटक पुनर्जीवित गरौँ। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हस् त, आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।